नेपाल विविध प्राकृतिक छटाले भरिएको विश्वको एउटा सुन्दर देश हो। हिमाल, पहाड र तराईको सन्तुलित भूबनोटले यसलाई सिंगारेको छ। तराईका उर्वर फाँट, पहाडका हरिया डाँडा र हिमालका मोहक दृश्यहरू हाम्रा अमूल्य निधि हुन्। यिनीहरूले पर्यटकहरूलाई आकर्षित गरिरहेका छन्। प्राकृतिक सम्पन्नतामा कर्णाली अरूभन्दा अगाडि छ। यहाँ विकासका सम्भावना पनि धेरै छन्। पर्यटन र जडीबुटीको उचित व्यवस्थापन गरियो भने कर्णालीलाई माथि उठाउन सकिन्छ। स्रोत प्रशस्त भएर पनि कर्णाली विकासमा पछाडि छ। यसको प्रमुख कारण हो शिक्षाको कमी। शिक्षाले जनतालाई प्रगतितिर डोर्याउँछ। शिक्षित जनशक्तिले जनतालाई विकासको महत्त्व बुझाउँछ अनि जनतामाथि गरिएको लगानीले आशातीत परिणाम दिन्छ। यसै कारण कर्णालीको समग्र विकासले मूर्त रूप लिन सकेको छैन। यसका साथै भौगोलिक विकटता, द्वन्द्वको असर, राजनैतिक अवस्था, केन्द्रीकृत शासन व्यवस्था जस्ता कुराहरूले पनि कर्णालीको विकासमा बाधा पुर्याइरहेका छन्। यति हुँदाहुँदै पनि केही वर्ष यता कर्णालीको विकासका लागि धेरै प्रयास भएका छन्। केही वर्ष अघि सीमान्तकृत तथा जोखिममा रहेका कर्णालीका बालबालिकाहरूका लागि शिक्षामा पहुँच जस्ता कार्यक्रम सञ्चालन भएपछि शिक्षामा केही देख्न सकिने सुधार भएका छन्। हिजो आज कर्णालीका गाउँहरूमा केटाकेटी धुलो फोहोरमा खेलेको सितिमिति देखिँदैन। ससाना बालबालिकाहरू प्राथमिक बाल विकास केन्द्रमा नियमित जान थालेपछि घरका आँगनहरू र बाटाघाटामा केटाकेटी रुने, झगडा गर्ने र धुलो फोहोरमा खेल्ने जस्ता दृश्य होइन, यिनीहरू बाल विकास केन्द्रमा रमाएका दृश्यहरू देखिन्छन्। पढ्ने र सिक्ने उमेरमा डोको नाम्लो बोकेर वस्तुभाउ चराउने रहर कुन बच्चालाई होला र? तर यिनीहरूको यो रहरलाई अहिले केही सङ्घ संस्थाले पूरा गरिदिएका छन्।
घर छोडेर गएका बच्चाहरू छानो र पर्खालभित्र सुरक्षित छन्। यिनीहरूलाई यहाँ आफ्ना अभिभावकको खाँचो छैन। बच्चाहरू त्यही सिकेर दिउँसो घर फर्कन्छन् भनेर अभिभावकहरू पनि ढुक्क छन्। अभिभावकहरूको पहिलेको र अहिलेको सोचमा धेरै परिवर्तन भएको छ। अहिले त फरक छ त। पहिला अब एसिडीमा बच्चा नभर नहुन्जेसम्म बच्चालाई जता गए पनि 5-6 वर्षलो बोकेर लिने, अनि अब गाह्रो हुन्थ्यो। हामी नै बोकेर खाना बोकेर बच्चा बोकेर लिन्थ्यो भने अहिले त हामीले घरमा एसिडीमा बच्चा छन् भनेपछि ढुक्क गरेर सरसफाइ गरिदिनुपर्छ, बच्चालाई नास्ता बनाइदिनुपर्छ, शनिबारमा सरसफाइ गरिदिनुपर्छ। अनि बच्चालाई एसिडीमा अब पहिला हामीले अब आम्मै साथमा ल्याएर एककुन्न अब ससकर्ता हुन्न छ नि, तिनीहरूले ल्याएर यहाँ पिराउनुपर्छ एसिडीमा। अनि एसिडीमा आएपछि त बच्चा एकदम सरसफाइ देखिया छ। अहिले फरक छ। बच्चाको वृद्धि विकास पनि आनन्दसँग काम गर्न पाइन्छ। बेलुका 2 बजेसम्म अब एसिडी हेर्ने हो, अनि त्यहाँदेखि अभिभावकहरू आएर लिनुपर्छ बच्चालाई। बच्चा घरै हुँदा समस्या अब काम गर्न समस्या हुने, अब बच्चा हेर्ने मान्छे नहुने, घरमा गाई बाछा हेर्ने मान्छे नहुने, अनि बच्चालाई हेर्ने कि गाई बाछा हेर्ने कि, अनि कहीँ यताउता सामाजिक काममा जाने कि, खाना पनि बनाउने कि, सरसफाइ गर्ने कि, बच्चालाई आफूलाई सरसफाइ गर्ने कि, त्यस्तो समस्याहरू आइपर्दैछ। पहिला फोहोर खेल्ने, धुलो खेल्ने, आजकल स्कुल गएर मजाले अनि पढ्न सिकेको छ, लेख्न सिकेको छ, अनि मजाले बसेर सरसफाइ गर्न सिकेको छ। तपाईँ बोली भाषा गर्न सिकेको छ। आफूभन्दा सानोलाई पनि तिमी भन्न सिकेको छ, आफूभन्दा ठुलालाई पनि तपाईँ भन्न सिकेको छ। हजुर लाउनु ल्याउनु, मलाई सरसफाइ गरिदिनु, स्कुल पठाउनु भन्छ। अनि त्यसले अनि सधैँ स्कुल जान्छ। सानो त पहिला घरमा बसेपछि अनि माटामा खेल्ने, ढुङ्गा हान्ने, कसैले हानिदिने, कसैले केही भनिदिने। घर पनि अब हामी यस्तो धराला हुँदछौँ कि बच्चा हेर्ने, त्यसले हेर्नु पर्थ्यो। अहिले त सबै बच्चा स्कुलमा आउने वातावरण भयो होइन। धराला लाग्ने एसिडीले गरेर अब त्यो एसिडीबाट वातावरण सिकेर स्कुल सँगसँगै राम्रोसँग विद्यालयमा आउन सिक्ने वातावरण भएको छ। पहिले केही नभएको यस ठाउँमा अहिले भवन छ, बच्चाहरू छन्, खेल सामग्रीहरू छन् र सबैको चासो पनि छ। पहिले जे थियो अरूको आश थियो अनि धेरै समस्या थिए। अहिले भरोसा छ, विश्वास छ। अहिले सहजकर्ताहरूलाई पनि केही गाह्रो छैन। बच्चाहरूलाई सिकाउने प्रशस्त सामग्री छन्। आफैले स्थानीय सामग्री बनाएर ल्याउँछन्। यिनीहरूले तालिम पनि पाएका छन्। यसरी अहिले यिनीहरू धेरै फेरिएका छन्। पहिला सिकाउन कसरी सिकाउने भन्ने हुन्थ्यो, केही थाहै नै हुन्थेन केटाकेटीलाई सिकाउँदाखेरि। अनि त्यसपछि अहिले ट्रेनिङ लिइसकेपछि भनेपछि यिनीहरूलाई ढुङ्गाहरू कलर भरेर कलर सिकाउने, अनि गन्ती गर्न लगाउने, अनि त्यसपछि अनि स्थानीय सामग्रीहरू यी फुलहरू बनाउने, अनि त्यसपछि यिनीहरू अब बाटोमा केही अन्न बालीहरू स्थानीय अन्न अर्ग्यानिक अन्नहरू पाकेर अनि त्यो ल्याएर धानका बालाहरू अनि गहुँ ल्याउने, त्यसपछि कोदाका डल्लाहरू तिनीहरू ल्याएर यिनीहरूलाई के हो भनेर चिनाउने, अनि त्यसपछि सबै कलरहरू भर्ने, यस्तै नै यो चित्रहरू कोर्ने गरेर आजभोलि यिनीहरूलाई फेरि यो यी सानसानो यिनी एबिसिडीहरू दिएछ, त्यहाँदेखि कख दिएछ, त्यो किताबमा नजाने भए पनि केटाकेटीलाई किताबमा राखेर भए पनि अनि त्यो वरिपरि रेखा कोर्न लगाउने जस्तो गर्ने। तालिम नलिँदाखेरि केही पनि गर्न आउँथेन होइन। अनि त्यसो गीत गाउन पनि कसैले केही भन्ने अलिक कस्तो हुने क्या, आत्मबल एकदम कमजोर हुँदै जाने। अहिले जहाँकै तालिममा जाँदाखेरि सबै सिक्दाखेरि अनि त्यसो एकदम सजिलो आउँछ। जहाँ गए पनि जे गरे पनि खासै हुँदो त केही रहन्छ है। अनि बच्चाहरूलाई सिकाउन पनि एकदम फुर्तिलो गरी अझै बढी सिकाउन पाइदिएको भए, अझै फेरि नयाँ नयाँ कल्पनाहरू गर्न पाइदिएको भए भन्ने सोच्छु। बच्चाहरू सधैँ रुने, अनि अभिभावकले पनि त्यत्तिकै पनि मतलब पनि नगरिदिने, छोडोताले पठाइदिनुहुन्थ्यो। अहिले सामान नहुँदा अनि बच्चाहरू रुने, एकदम घर जान खोज्ने है, दिदीसित जान खोज्ने गर्ने। अनि तर आफूलाई उगाउन पनि कहिलेकाहीँ गीत ट्रेनिङ नलिँदै त अब गाह्रो भयो। ट्रेनिङ लिएबाट अलिकति गीतको आधारमा सिकाएँ, अनि अलिअलि आफूले बनाएर सामान अहिले चाहिँ अलिकति ट्रेनिङ नलिँदै त जस्तै आफूलाई अब बच्चाहरूलाई एक किताबै पढाउने होला, अनि किताब पढाउने होला जस्तो लाग्थ्यो। अब ट्रेनिङ लिएर जस्तो रहेनछ त्यस्तो, अब बच्चाहरूलाई यस्तो सामग्रीको आधारमा सिकाउने होइन, अनि गीतको आधारमा सिकाउने रहेछ भन्ने थाहा भयो।
आर्थिक अभावका कारण पढाइ छाडेर घरमै बसेकाहरू फेरि नियमित विद्यालय आउन थालेका छन्। छात्रवृत्ति पाउन थालेदेखि यिनीहरूको जीवनमा नसोचेको परिवर्तन आएको छ। पहिला तलतिरै बस्थे, त्यसपछि यहाँ आएर आमा बुवा भिन्नु भयो, त्यसपछि अनि त्यत्तिकै पढेन, त्यस पछाडि अनि भरेन। पहिला घरमै बस्थे, त्यसपछि अनि कक्षा सुरु भएर 5 सम्म पढाउनु भयो, त्यसपछि म यहाँ आएर पढेँ। युरोपियन युनियनले आर्थिक सहयोगले पढाएको छात्रवृत्ति पैसा दिन्थ्यो। पोहोर साल 2000 दिएको थियो। कापी कलम किन्ने, झोला डेरिस। अहिले म 5 कक्षामा पढ्दैछु। बिचमा पढाइ रोकेको थियो। बाजेको घर हाल्दाखेरि भर्ना बुवा लाटा हुनुहुन्छ, मम्मीको जिब्राउन, अनि त्यसो अनि त्यहाँबाट गाउँलेहरूले गाल्दा चाहिँ अनि यो मान्छे राम्रो त पढ्दैछ भनेर अनि स्कुल पठाऊ भनेर अनि भने, म त्यसबाट भर्ना भएँ। भोलि म पढेर शिक्षक बन्छु भन्ने जस्तो लागेको छ। अहिले कर्णाली अञ्चलका थुप्रै गाउँहरू पढ्ने उमेरका विद्यार्थीहरू विद्यालय गएका र शिक्षा लिनबाट कोही वञ्चित नभएका भनेर घोषित पनि भएका छन्। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएदेखि दण्डरहित शिक्षा दिँदै आइएको छ। बाल विकास केन्द्र र विद्यालयहरूलाई मोडेलका रूपमा घोषणा गरिएको छ। मोडेल बनाउनका लागि बेला बेला आवश्यक आधारहरूलाई मापन गर्ने गरिएको छ। शिक्षकहरूले पनि विद्यार्थीहरूलाई माया ममता गरेर सिकाउने र पढाउने गर्दै आएका छन्। यस्तो शैक्षिक सिकाइबाट स्वयं शिक्षकहरू अझै उत्साहित देखिएका छन्। अहिले हामीले राजनीतिक कार्यक्रमहरू यो विद्यालयमा गर्न दिएका छैनौँ र यो विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने पहलमा हामी लागि परेका छौँ सर। म पहिला अलि कन्फ्युजन थिएँ, अब कसरी पढाउने, कसरी नपढाउने, कसरी बच्चा बच्चीले बुझ्छन् बुझ्दैनन्, म आफै कन्फ्युज हुन्थेँ। अहिले ममा धेरै सुधार आएको छ सर। युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित किडाग नेपाल संस्थासँग हामीले यो विद्यालयको अवस्थाबारे जानकारी गरायौँ र किडाग नेपालले पनि हाम्रो पिरमर्कालाई बुझी यो विद्यालयमा यो नयाँ कक्षा भवन, नयाँ विद्यालयको भवन स्थापना गर्यो र हामीलाई ठुलो गुण लगाएको छ सर। के भन्दाखेरि अब यो मोडेल घोषणा हुनको क्रम 8 बजे विद्यार्थी चाहिँ आउनुपर्ने 10 बजे, तर 8 बजे 7 बजे नै विद्यार्थी आउने र अर्को कुरा चाहिँ शिक्षकसँग चाहिँ शिक्षक नगएसम्म विद्यार्थी पनि नजाने वातावरण र अर्को चाहिँ अब युरोपियन युनियनको चाहिँ बाल मैत्रीपूर्ण त्यो चाहिँ बच्चालाई चाहिँ एउटा चाहिँ दण्डरहित चाहिँ किसिमको चाहिँ शिक्षण हुनुपर्छ भन्ने अवधारणा अब हामीले ऐनाको चाहिँ अब प्रयोग गऱ्यौँ। त्यस्तै गरेर चाहिँ अब यहाँ चाहिँ अब जो चाहिँ विद्यार्थी अभिभावक बिचमा चाहिँ एकदमै राम्रो किसिमको भएको हुनाले चाहिँ अब यहाँ चाहिँ त्यो घोषणा हुनको लागि 1 नम्बरमा चाहिँ तपाईँको चाहिँ अब दण्डरहितको चाहिँ हुनु पर्यो, बच्चाको चाहिँ मनोविज्ञान अनुसारको चाहिँ हुनु पर्यो। त्यसपछि गएर चाहिँ अभिभावक र व्यवस्थापन समिति, शिक्षक, जिल्ला शिक्षासँग अब अभिभावक र विद्यार्थी बिचमा चाहिँ एकदम राम्रो वातावरण हुनु पर्यो। सबै चाहिँ जागरुक भएपछि अनि मात्रै चाहिँ मोडेल घोषणा। विद्यालयमा सबै कुराको व्यवस्थापन राम्रो तरिकाले गरिएको छ। अभिभावकहरूलाई आफ्ना बालबालिका र विद्यालयको चासो छ। त्यही भएर विद्यालयको अनुगमन, छलफल, भेटघाट जस्ता कार्यक्रमहरूमा यिनीहरू नियमित उपस्थित हुँदै आएका छन्। होइन पहिला त साह्रै अप्ठ्यारो थियो सर। पहिला किनभने जब हामीसँग त्यो यो पाठ्य पुस्तकसँग मेल खाने शैक्षिक सामग्री थिएन सर। हामीले पाठबाट मात्रै पढाउनु पर्थ्यो होइन, पुस्तकबाट मात्रै पढाउनु पर्थेन। अहिले हामीसँग शैक्षिक सामग्री भएको हुनाले अलिकति हाम्रो शिक्षक सरहरूलाई पनि पढाउनलाई अलि सजिलो भएको छ। यो युरोपियन युनियनले सहयोग गरिसकेपछि र किडाको साझेदारीमा जुन चाहिँ यो अहिले कति नीति धारणा आयो, अवधारणा जस्तै आयो सर होइन, आइसक्यो। योमा पनि अझै हामी अभिभावकहरू सन्तुष्टि छन्, तर हामी विद्यालय बस्न पनि सन्तुष्टि छौँ र शिक्षकहरूलाई पनि पठन पाठन गर्नु सजिलो भएको छ। अब हाम्रो विद्यालयमा विशेष गरी किडागले धेरै सहयोग पनि गरेको छ। सबैको लागि शिक्षा भन्ने नीति पनि आयो र यसको चाहिँ शिक्षाप्रति सबैले यसको चाहिँ महसुस बुझे हुनाले अहिले त्यति अप्ठ्यारो छैन। अब किडाग नेपालले अब यहाँ अब इसिटीको लागि धेरै विभिन्न किसिमका चाहिँ शैक्षिक सामग्री उपलब्ध गरेकै छ। अनि त्यसपछि आएर यो सुरुमा चाहिँ भवन यो किडाकै प्राविधिक सहयोगमा हो,
2-3 वर्षदेखि माथिका बच्चाहरू घरमा लगभग कोही त्यतिकै बसेका छन्। अहिले लगभग नेपाल सरकारको भन्दा पनि हाम्रो सङ्घ संस्थाहरूले हाम्रो विद्यालयलाई धेरै प्रगति गरे हुनाले हामी सङ्घ संस्थालाई धेरै धन्यवाद दिन पनि चाहन्छौँ र फेरि पनि हाम्रो लागि केही संस्थाले हेरिदिए भए अझै केही गर्दा भन्ने जिज्ञासा थियो सर। यस भेगको शैक्षिक स्तरलाई माथि उकास्न प्रत्येक विद्यालयमा बाल क्लब गठन गरिएका छन्। विद्यार्थीहरूले नै आफूभन्दा साना र आफू जस्तै उमेरका विद्यालय नआएका बालबालिका कहाँ को छन् र कसरी विद्यालयसम्म आउने वातावरण सृजना गर्न सकिन्छ भन्ने जस्ता कुराहरूमा नियमित छलफल गर्ने गरेका छन्। आज मिति 2071 साल 1 महिना 7 गतेका दिन यस बाल क्लबका अध्यक्ष श्री गोकर्णराज साई अध्यक्षतामा बसेको बैठकले निम्न प्रस्तावमा निम्न निर्णय गरियो। यस विद्यालयमा विशेष गरेर दलित छात्र छात्राहरू नियमित रूपमा विद्यालयमा उपस्थित नहुने भएकाले विद्यार्थीहरूलाई नियमित रूपमा उपस्थित गराउनका लागि बाल क्लबले सम्पूर्ण सदस्यहरूसँग भेटघाट कार्यक्रम गर्ने निर्णय गरेको छ। बालबालिकाको अधिकार छ भनेर स्कुल बाबुआमाले स्कुल पठाएको, स्कुल अन्त्य बाटबाट यताउता नजाने, स्कुल आएर पढ्ने लेख्ने, स्कुलमा पनि पढ्ने, घर गएर पनि पढ्ने, मेरो अधिकार बालबालिकाको अधिकार हुन्छ भनेर जे पायो त्यही नगर्ने। युरोपियन युनियनको आर्थिक सहयोग र क्रीडाक नेपालको प्राविधिक सहयोगमा सीमान्तकृत तथा जोखिममा परेका बालबालिकाहरूका लागि यो कार्यक्रम लक्षित गरिएको थियो। 12 वर्षे सशस्त्र द्वन्द्वले ग्रसित कर्णाली अञ्चलका 25 वटा गाविसमा यो कार्यक्रम सञ्चालन गरिएको थियो। यसबाट गरिब, दलित, जनजाति, फरक क्षमता भएका, टुहुरा, HIV एड्स पीडित, द्वन्द्व पीडित र दुर्गम क्षेत्रका समुदायका अति विपन्न कक्षा 5 सम्मको गुणस्तरीय शिक्षा लिनबाट वञ्चित रहेका बालबालिकाहरूका लागि यो कार्यक्रम सञ्चालन गरिएको थियो। कर्णाली जस्तो विकट ठाउँमा शिक्षाको पहुँचका बारेमा सोच्नु पनि महँगो पर्छ। यस परिप्रेक्ष्यमा प्रयास गर्ने हो भने उपलब्धि हात पर्दो रहेछ भन्ने यो गतिलो उदाहरण हो। यो कार्यक्रम जिल्ला शिक्षा कार्यालयसँगको साझेदारीमा सञ्चालन भएको हो। वास्तवमा यो शिक्षासँगको समन्वयमा नै गरेको जिल्ला शिक्षा कार्यालय शैक्षिक तालिम केन्द्रसँगको समन्वयमा क्वालिटी एजुकेसनको लागि युरोपियन युनियनको सहयोगमा जुन काम भइरहेको छ त्यो विशेष गरेर क्लासरुम इन्भाइरोमेन्ट क्रिएट गर्ने, जस्तै कक्षा कोठाभित्रको वातावरण सिर्जना गर्ने, वातावरण निर्माण गर्ने, त्यसपछि गएर स्ट्रेन्थ गर्ने, जस्तै विद्यालय व्यवस्थापन समितिको क्षमता अभिवृद्धि गर्ने, टिचरहरूको ट्रेनिङ गर्ने, केही मात्रामा भौतिक पूर्वाधारहरू पनि आवश्यकताको आधारमा निर्माण गर्ने, त्यस्तै गरेर बाल क्लबलाई स्ट्रेन्थ बनाउने लगायतका कामहरू, त्यस्तै गरेर मेटेरियल सपोर्टहरू पनि भइरहेको छ। कक्षा कोठालाई बालमैत्री बनाउनको लागि आवश्यक मेटेरियल सपोर्टको कामहरू पनि भइरहेको छ। प्राकृतिक रूपमा कर्णाली जति सुन्दर छ त्यसभन्दा पनि राम्ररी यहाँको शैक्षिक स्तर उकासिँदै आएको छ। कर्णालीका कोही बालबालिका विद्यालय भन्दा बाहिर छैनन् भन्ने कुरा गर्वसाथ भन्न अब धेरै समय लाग्ने छैन।